पावर को साझेदारी गर्छन्, पावर में पुग्ने कोशिश गर्छ, पावर को लागि उनले लडाई लड्छ, निर्वाचन लड्छ, सबै कुरो गर्छ भने यो दुईटा उद्देश्य मैले देखेँ। यो दुईटा उद्देश्यले गर्दाखेरि जुन पार्टीहरूको बीचमा अहिले ध्रुवीकरण भइराखेको रहेछ यो एउटा राम्रो। अब यो ध्रुवीकरणमा वाम एकता बनिराखेको छ। वास्तवमा मैले हेर्दाखेरि त नेपालमा वाम पार्टी नै छैन। नाम सबैको अगाडि वाम राखेको छ भने मैले वामको वर्क मैले देखेको छैन। त्यसकारण कसैले वाम एकता हुन थाले भनेर तर्सिनु पर्ने र त्यस किसिमबाट चिन्तित हुनुपर्ने कारण पनि देखियो। किनभने यो सबै पार्टी कुनै न कुनै रूपबाट सरकार सञ्चालन गरेका छन्। थोरै समय होला, बढी समय होला, त्यस्तो वाम वर्क कुनै पनि गरेको देखिँदैन। नाम भलै सबमा लाग्यो होला, मार्क्सवादी, लेनिनवादी, माओवादी लाग्यो होला, तर त्यस किसिमको वर्क कहीँ पनि देखिया मैले छैन। त्यसै किसिमबाट लोकतन्त्रवादीको कुरा गरिराखेका रहेछ। त्यो पनि पावर र तपाईको जुन थ्रेसहोल्ड हो त्यसको कारण नै बनिराखेको अवस्था। अब कोही आफूलाई लोकतन्त्रको ठेकदार हुन्छ भने त्यो अलग प्रश्न हो। तर लोकतन्त्रवादी यदि भइदिएको भए विगतको संविधान जुन बने लोकतन्त्रलाई फलो गरिएन। लोकतन्त्रमा जुन लोकतान्त्रिक पद्धति प्रक्रिया हो त्यसैलाई संविधान निर्माण गर्दाखेरि फलो गरिएन भने अब आफूलाई लोकतान्त्रिक जति भने त्यही नै हो जुन व्यवहारबाट देखिराखेको अवस्था। अब प्रश्न के रहेछ भने मधेसको कुरा गर्नुहुन्छ भने यो इलेक्सन हामीले आन्दोलनकै रूपबाट स्वीकार गर्यौं। जुन संविधानले अधिकार हामीलाई खोसे त्यो अधिकारलाई पुनः प्राप्तिको लागि त्यसको बाटो हामीले हेर्यौं। संसद हो, चाहे प्रदेश संसद हो या प्रतिनिधि सभा, त्यो बाटोबाट आइकन नै यसको परिवर्तनको गुंजाइश होला। हमेशा बाटो तताइराख्नु पर्ने जरुरत नपरोस् भनिकन हामीले यो बाटो रोज्यौं र इलेक्सनलाई स्वीकार गरेर अगाडि बढिराखेका छौं। त्यसकारण आजको इलेक्सन हाम्रो लागि एउटा आन्दोलन नै हो। संविधान परिवर्तनको आन्दोलन, संविधान संशोधनको लागि नै हामीले यो इलेक्सनमा गइराखेका छौं, निर्वाचनमा भाग लिइराखेका छौं। र अहिले भन्नुहुन्छ भने मधेसमा जुन समानुपातिक जुन हामीले बुझायौं त्यसमा हामी नेताहरू इलेक्सन लड्ने नै मुडमा हुनुहुन्छ, इलेक्सन नै लड्नुहुन्छ, कहीँ चिन्ता गर्नु पर्दैन। इलेक्सनबाट नै नेताहरू आउँछन्, अरूलाई चुनाव लडाउने र आफू समानुपातिकमा हुने होइन। लिडरको लागि सबै ठाउँ खुला हुन्छ, लिडर लड्न सक्छ र लिडरहरू हाम्रो पार्टीको जान्छ, चुनावमै जान्छ। त्यसकारणले समानुपातिकमा लिडरहरू बस्छ भन्ने चिन्ता गर्नुपर्ने अवस्था छैन। र मधेसमा हामीले अहिले मधेसका अहिले दुईटा पार्टी भनौं, राष्ट्रिय जनता पार्टी नेपाल र संघीय समाजवादी फोरमको बीचमा हामीले एउटा गठबन्धन निर्माण गरिसकेका छौं। हामीले 50-50 सीटमा बटवारा गरिकन लड्ने र कुन सीटमा कसले लड्ने यो अहिले फाइनल भएको छैन। त्यो बिस्तारै हामीले फाइनल गर्छौं, 2-4 दिन भित्रैमा फाइनल गर्छौं। र यतातिर एकीकरणको कुरा हामीसँग एकीकरण होइन, साथ मिलेर इलेक्सन लड्ने भन्ने कुरा कांग्रेससँग पनि भइरहेको र कांग्रेससँग अहिले उहाँहरू पनि सबै समानुपातिक लिस्टमा नै व्यस्त हुनु भएको कारणबाट अघिल्लो चरणमा 2-4 दिन कुरा भयो र अहिले हाम्रो बीचमा करिब 1 सप्ताहदेखि संवाद बन्द रहेछ। मलाई त्यो दिशातिर हामी जाँदैछौँ भन्ने लाग्दछ।
मैले आज पनि दोहोऱ्याउन चाहन्छु कि यो राष्ट्रले यहाँका जनताहरूले यो 150 पार्टीहरू धान्न सक्दैन स्थिति छैन। अब यो पनि म बताउन चाहन्छु कि हामीले राजनीतिक क्रान्ति विगतमा 1 हदसम्म पुरा गर्यौं। राजनीतिक क्रान्तिले ल्याएका मुद्दाहरूलाई, अधिकारहरूलाई विगतको दशकमा हामीले संस्थागत गर्यौं र त्यो संस्थागत हामी संविधानमा गर्यौं। संविधान कार्यान्वयनको सन्दर्भमा हामीले स्थानीय तहको निर्वाचन सम्पन्न गरिसकेका छौं। संघ र प्रदेशको निर्वाचन पनि सन्निकट आउँदैछ र त्यो पनि सम्पन्न हुँदैछ। अब हाम्रो लक्ष्य भनेको सबै नेपाली राष्ट्र र जनता र नेपालका राजनीतिक पार्टीहरूको लक्ष्य भनेको समृद्धि हो। हामी अलग अलग पार्टीलाई हौला तर देशको समृद्धि हो। त्यो समृद्धिको लागि राजनीतिक स्थिरता चाहिन्छ। राजनीतिक स्थिरताको लागि राज्यले मैले भनिसकेँ 150 पार्टीहरू धान्न सक्दैन र पार्टीहरू ध्रुवीकरण हुनुपर्छ। विगतको लामो इतिहास बोकेका कांग्रेस र कम्युनिस्टहरू आफ्नो विचार मिल्नेहरूसँग ध्रुवीकृत हुँदै जाने, तालमेल मिलाउँदै जानुपर्ने हुन्छ। यो इतिहासको आवश्यकता हो। इतिहास बोकेका कांग्रेस र कम्युनिस्टहरू कांग्रेसको विचार मिल्नेसँग पार्टीहरू ध्रुवीकृत हुँदैछ, त्यो खुसीको कुरा हो। कम्युनिस्टहरूसँग विचार मिल्नेहरूसँग कम्युनिस्टहरू ध्रुवीकृत हुन्छ। त्यसले देशमा राजनीतिक स्थिरता कायम गर्छ, सरकारको नेतृत्व गर्न सक्छ। त्यसले गर्न सकेन भने अर्को फेरि आइहाल्छ। त्यसकारणले यो सरकार बनाउने र गिराउने खेलमा भन्दा पनि राष्ट्र निर्माणको खेलमा, राष्ट्र निर्माणको काममा, राष्ट्रको समृद्धिको काममा हामी अगाडि बढ्न सक्छौं। यो मैले पृष्ठभूमिको रूपमा बताएँ। अब तालमेलको सम्भावनाको लागि अब जहाँसम्म तालमेलको कुरा एमाले सन्तोषले मागेको चुनौती छ छैन। अब हामीले नेपाली कांग्रेससित पनि सुरु नगरेको होइन, हामी सरकारमा पनि साझेदारी रहेकै हो। तर नेपाली कांग्रेसको त्यति चासो र चिन्ता त्यति देखिएन। हामीले मात्र चासो चिन्ता राखेर भएन। त्यसकारणले स्वाभाविक रूपमा विचार र व्यवहार मिल्ने वामपन्थीहरूको बीचमा हामीले ध्रुवीकरणको पहल गर्यौं। नेपालमा रहेका ठूला शक्तिहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचमा र अन्य शक्तिहरूलाई पनि आह्वान गर्दै जुन हामी तालमेल र हामीले जो पार्टी ध्रुवीकरणको पहल गरिरहेका छौं र पार्टी ध्रुवीकरण यो चुनावभन्दा अगाडि, चुनावभन्दा पछाडि नै त्यसको चाहिँ तीव्र रूपमा काम सुरु हुन्छ। तर प्रक्रिया सुरु अहिलेदेखि भएको छ भने अहिले तत्कालीन रूपमा हामीले चुनाव निकट आएको हुनाले हामी चुनावी तालमेलको प्रक्रियामा अगाडि बढिरहेका छौं। त्यसमा समानुपातिक अब बन्द सूचीको समानुपातिकमा केन्द्र र प्रदेशका सदस्यहरूलाई हामीले चाहिँ अब दर्ज गराइसकेका छौं। हामीले सकेसम्म हतारमा होइन कि मेहनत गरेरै गरेका छौं। जहाँसम्म अब यो समानुपातिकमा आफ्नो चिन्हमा लड्ने भन्ने निर्णय अनुसार हामी त्यसरी अगाडि बढेका छौं भने अर्को प्रत्यक्ष निर्वाचन केन्द्र र प्रदेशकोमा पनि हामीले गृह कार्य भइरहेको छ र त्यो 60-40 को हिसाबले मोटामोटी रूपमा छ। सहमति भइसकेको र अन्य दलहरूलाई पनि हामीले समेट्ने, अन्य दलहरूलाई पनि त्यसै भित्र समेट्ने भन्ने हाम्रो योजना छ नीति अनुसार नै। जहाँसम्म अब कहाँसम्म पुगेको छ भन्दाखेरि हामी गृह कार्य तीव्र रूपमा भइरहेको छ। समानुपातिकको सूची तयार गर्दाखेरि अलिकता समय हामीले पाउन सकेनौं र सायद आजदेखि नै हाम्रो कार्यदल तीव्र रूपमा अगाडि बढ्नेछ र छिटोभन्दा छिटो समयावधिभित्र यसलाई हामीले निष्कर्षमा पुग्नेछौँ। निश्चित रूपमा एउटै पार्टीभित्र समानुपाती होस् या प्रत्यक्ष निर्वाचनमा जाने सदस्यहरूको मिलाउन गाह्रो छ भने दुईटा पार्टीको रूपमा मिलाउन चुनौती त अलिअलि हुन्छ नि। जतिसुकै चुनौती भए पनि
चाहे एक्लै होस् चाहे सहकार्य गरे होस्, जतिसुकै चुनौती भए पनि यो हाम्रो राष्ट्र र जनताको पार्टीहरूको आवश्यकताको विषय बन्या हुनाले यसलाई हामीले टाइमभित्रमै यसलाई हामीले सम्पन्न गर्दछौँ। हामी त्यही स्पिडमा अगाडि बढिरहेका छौँ। जस्तो मन्त्रीहरू किन राजीनामा नदिकन बसेका? अब मन्त्रीहरूले राजीनामा दिने भन्दा पनि एउटा कुरा के बुझ्न जरुरी छ भने यो सरकारमा साझेदारीको कुरा, सहकार्यको कुरा एउटा प्रश्न हो, एउटा पक्ष हो। त्यो हामी निरन्तर विगतमा गर्दै आएका छौँ। जहाँसम्म चुनावी तालमेलमा गर्ने पार्टी, एकता गर्ने पार्टी ध्रुवीकृत गर्ने भन्ने अलग विषय हो। त्यसको लागि सरकारमा साझेदार पार्टीले त्यो आफ्नो स्वतन्त्रता अनुसार गर्न सक्ने कुरा हो। नेपाली कांग्रेसले पनि जस्तो आज बिहान अघि मात्रै विजय गच्छेदारसित पार्टी एकता गरिसकेको छ भने अन्य दलहरूसँग स्थानीय तहको निर्वाचनमा पनि कहीँसित सहकार्य गर्ने, कहीँलाई पार्टीमा प्रवेश गराउने, एकता गर्ने कामहरू नेपाली कांग्रेसले गरिरहेको छ भने एमाले र माओवादी केन्द्रको बीचमा पनि स्थानीय तहमा पनि कतिपय ठाउँमा चुनावी तालमेल गर्ने, कतिपयहरूलाई पार्टीमा एकताबद्ध गर्ने कामहरू विगतैदेखि भइरहेको छ। अहिले नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचमा अलिक ठुला पार्टी भएको हुनाले के हुन्छ भनेर तर्सिनु पर्ने कुरा, साना पार्टी हुँदाखेरि केही हुन्न भने जस्तो गरेर चाहिँ नि त्यसलाई वास्तव नगर्ने, ठुला पार्टी एकता हुँदाखेरि के किन हुन्छ भन्ने कुरा होइन। यो त चाहिँ उसको आफ्नो अधिकार र स्वतन्त्रताको कुरा। त्यो नेपाली कांग्रेसलाई पनि छुट छ, नेकपा एमालेलाई पनि त्यो छुट छ, नेकपा माओवादी केन्द्रलाई पनि छुट छ, अन्य पार्टीलाई पनि छुट छ। राजाबा पनि अलग अलग खेमामा थिए, उहाँले एउटै मोर्चा बनाउनु भयो, सक्यो भोलि केही समयपछि उहाँले पार्टी बनाउन सक्नुहुन्छ। अझ माओवादीसँग अथवा यो वामपन्थीहरूसँग अथवा कांग्रेससँग उहाँले पनि ध्रुवीकरण पनि गर्न सक्नुहुन्छ। त्यो उहाँहरूको स्वतन्त्रता कुरा। तर यो स्वतन्त्रतालाई प्रयोग गर्दा हामीले बुझ्न पर्ने कुरा के छ भनेदेखि स्वतन्त्रतालाई प्रयोग गर्ने कुरा छँदैछ, तर यो पहिला सरकार जो बनेको थियो नेपाली कांग्रेस र माओवादी केन्द्रको बीचमा उसको एउटा कमिटमेन्ट थियो। सुरुमा सहकार्य हुँदा प्रचण्डजीले चाहिँ के छ भनेदेखि पहिलो कार्यकाल प्रचण्डजीले सरकारको नेतृत्व गर्ने निश्चित समय अवधिको लागि, त्यसपछि शेरबहादुर देउपाले पछिल्लो सङ्घ र केन्द्रको चुनाव, सङ्घ र प्रदेशको निर्वाचनसम्म गराउने योजनाका साथ सहमतिका साथ हामी अगाडि बढेको स्थिति हो। त्यसमा अब नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डजीले आफ्नो कार्यकाल शानदार रूपमा सम्पन्न गर्नुभयो र समय अवधिभित्रमा सरकार छोडेर देउपाजीलाई हस्तान्तरण गर्नुभयो र यो सङ्घ र प्रदेशको निर्वाचनसम्म नेपाली कांग्रेस र माओवादीको सहकार्यमा निर्वाचन अन्तिमसम्म सम्पन्न गर्ने भन्ने समझदारी अनुसार हामी त्यहाँ बसिरहेको स्थिति हो। एउटा ध्रुवमा नेकपा एमालेको नेतृत्वमा ध्रुवीकृत हुनुपर्छ, अर्को कांग्रेसको नेतृत्वमा दक्षिणपन्थी शक्तिहरू चाहिँ ध्रुवीकृत भइरहेछ। यसले के गर्छ भने वास्तवमा प्रतिस्पर्धा विकासको लागि, समृद्धिको लागि, जनताको हितको लागि प्रतिस्पर्धा के हिसाबमा आउँछ त्यसले देशलाई अगाडि बढाउँछ। त्यो राम्रै भइरहेछ। साना साना पसल खोलेर 50वटा 55वटा 100वटा लाजमर्दो त्यस्तो खालको पार्टी खोल्याएको छ, दुकान खोल्याएको छ, बसाएको छ, समानुपातिको बाकस त्यस्तो खालको परिपाटी अब हुनुपर्छ। अनि सरकार बनाउने बेला कहिले यता दौडन्छ, कहिले उता दौडन्छ, कुनै विचार छैन, सिद्धान्त छैन। त्यस पछाडि अर्काले खेलौना बनाएको छ, कहिले यता दौडाइदिन्छ, कहिले उता दौडाइदिन्छ। यो खालको मुलुकको राजनीतिक अवस्था परिवर्तन हुनुपर्छ। त्यसको सुरुवात वामपन्थी पार्टीहरूले गरेका छन्, नेकपा एमाले गरेको छ। माओवादी केन्द्र र एमालेको बीचमा नेकपा एमाले जनताको बहुदलीय जनवाद भनेर आफ्नो कार्यक्रमलाई नयाँ ढङ्गले अगाडि बढायो। माओवादीले त्यो नभने पनि आखिर यही निर्वाचन मार्फत बहुमत ल्याएर सरकारमा जाने, अल्पमत भएपछि 25% बस्ने, निर्वाचन जनताको अभिमतलाई मानेर जाने,
भनिसकेपछि कुरा त्यही हो, बाटो त्यही नै हो। अरू के जार्गन सार्गन फरक आफूले लेख्ने बल अलग कुरा हो। बाटो त्यही हो, त्यही बाटो भएका वामपन्थी शक्तिहरू बिचमा अलग अलग चाहिँ के भने कानको सत्ताको जरुरी छैन। एक ठाउँ बसेर अब राष्ट्र निर्माणको काम गर्नुपर्छ र त्यस हिसाबले हामी अगाडि बढिरहेका छौँ। र अहिले त्यस हिसाबले यो तालमेलको कुरा पनि भएको छ र यो तालमेलपछि अब हामी यो संविधान संशोधन गर्ने, मुलुकलाई राजनीतिक स्थिरता प्राप्त गर्ने दिशामा अगाडि बढ्छौँ र देशलाई विकास र समृद्धिको बाटोमा लान्छौँ। त्यस क्रममा हामी 2/3 आसपासमा सिटहरू जितेर अगाडि बढ्छौँ। 5 वर्ष हामीले राम्रो गर्न सक्यौँ, एमालेको चाहिँ के भने अरू सरकार हुन्छ, राम्रो गर्न सकेनौँ, त्यस पछाडि फेरि अब काङ्ग्रेस आउला या कोही आउला र स्वाभाविक रूपले त्यो प्रतिस्पर्धामा नेकपा एमाले राम्रो गर्छ। 10 वर्षभित्रमा नेपाललाई एउटा चाहिँ के भनेदेखि यो अति कम विकसितबाट यो विकासोन्मुख, यो मिडियम खालको विकास भएको देशमा यो बाटोघाटो बिजुली लगायत चिजहरूको जुन लाभ छ त्यसलाई कम्प्लिट गर्ने 10 वर्षभित्रमा जुन बेरोजगारी समस्या छ यहाँ र 40 लाख युवा विदेशमा छन् त्यो सम्पूर्णलाई नेपालमा ल्याउने र यही रोजगार सृजना गर्ने, यस हिसाबले चाहिँ के भने हामी अगाडि जान्छौँ। र त्यो अब पूर्वाञ्चलको कुरा गर्नु प्रदेश नम्बर 1 त 2/3 भन्दा बढी हुन्छ अब यो अलिक गठबन्धन। त्यस कारण यस हिसाबले हामी अगाडि बढ्छौँ। त्यसले देशको विकास र समृद्धिमा सहयोग पुर्याउँछ भन्ने मलाई लाग्छ। र यसमा अब यो के देखिँदैछ भने काङ्ग्रेसले यहाँ राजनीतिक शक्तिहरूले अरूसित मिल्दा अरूसित गर्दा चाहिँ के छ भनेदेखि त्यो कसैले आलोचना गर्न नपर्ने होइन। कम्युनिस्टहरू चाहिँ अलिकति मिल्यो कि सारा दुनियाँ तर्सिने कुनै जरुरी छैन। 64 सदस्य एमालेको नेतृत्वमा सरकार बनेको भए यहाँ बसी खेप्नुहुन्थ्यो। तपाईँहरू पत्रकार साथीहरूले दिनै पछि आगो बाल्नुहुन्छ। तर कङ्ग्रेसले गराएको छ, कङ्ग्रेस त्यस्तै पार्टी हो, 100 बनाए पनि उस्तै हो, कहिले आलोचना गर्दैन। काङ्ग्रेसले त्यस्तै चरित्र हो मान्छेले बुझिरहेको। त्यस कारणले 64 सदस्य मन्त्रीमण्डल। अब जहाँसम्म एउटा माओवादी र काङ्ग्रेसको चाहिँ के भनेदेखि समझदारी भयो, आर्य सरकार चलाउनु भयो, अर्को के अरे प्रचण्ड नेतृत्व सरकार चलाउनु भयो, अहिले देउपाजीले नेतृत्व गरिरहनु भएको छ। चुनाव गर्न सँगै उहाँहरू चुनाव सम्पन्न गर्ने गरी जानुभएको छ। अब बिचमा चुनावमा त कता कता समीकरण हुन्छ, के हुन्छ, स्थानीय तहमा पनि अनेकौँतिर समीकरणहरू भएको छ। अब त्यो कुरालाई लिएर यति आत्तिनु पर्ने र त्यस पछाडि हिजोको चुनावसम्म संयुक्त सरकार अगाडि सरकारी चुनाव बोलाउने कुरालाई चाहिँ आत्तिएर त्यस पछाडि तलमाथि गर्नुपर्ने कुनै जरुरी छैन। राजनीतिक संयमता आवश्यक पर्छ। त्यो देखाएर जानको लागि म सबैलाई आग्रह पनि गर्न चाहन्छु। र यति भन्दै उसो तपाईँहरूको क्याल्कुलेसन के छ? माओवादी र एमाले मिल्दाखेरि अहिले चुनावमा कति ल्याउनु सक्छ? 2/3 त्यो सत्ता कब्जा भयो नि त। कब्जा होइन, तपाईँको कब्जा भन्ने कुरो भयो। सत्ता त कब्जा त के अरे सरकार बनाएर त्यसै हुने हो। तर हामी कब्जा अर्थ के छ भने कुनै अर्को सिस्टम ल्याउने त होइन। होइन, कम्युनिस्ट सिस्टम त ल्याउनुहुन्छ नि दुईले आएछ। होइन, कम्युनिस्ट सिस्टम होइन, यही लोकतान्त्रिक सिस्टम हुन्छ। यही लोकतान्त्रिक सिस्टममा सारा चिज अगाडि बढ्छ। किन यो चेन्ज परिवर्तन गरेर हामी अब जाँदैनौँ। अब तर के छ भने हामी त्यो सरकारमा बसेर 5 वर्ष जुन हामी सरकार चलाउँछौँ, हामी यो देशको मुहार देख्छौँ, विकास एउटा जिज्ञासा छ मेरो तपाईँलाई। जस्तो तपाईँले संविधान संशोधनको पनि अलिकति सुझाव ल्याउनु भएको थियो, त्यो संविधान संशोधन कहाँतिर लिएर चाहिँ इङ्गित गर्नुभएको? अब प्रश्न एउटा मात्रै प्रश्न, जस्तो तपाईँले त्यति बेला 64 सदस्य 601 सांसद भएको बेलामा र अघि मैले भन्ने तपाईँका यी सबै पार्टीहरूका चाहिँ के अरे एक सदस्य पार्टी अनि यता कोही फर्केका छन्, उता कोही फर्केका छन्, सरकार गिराउन लागेका छन्, अर्काले नचाहेको छ। यी सबै अवस्थामा 42 सदस्य भनेको साह्रै ठुलो होइन। यद्यपि वास्तवमा त्यो पनि त्यति उचित चाहिँ होइन। अनि संविधान बनेपछि नि अब संविधान 25 साल भएपछि 25 साल बनाएर तपाईँको पार्टी अध्यक्षले गरेको कम्तीमा अरू पार्टी सिक्थ्यो कि भन्ने कुरा। अर्को कुरा आदर्श संविधान थियो कि भनेको छ। आदर्श संविधान कहीँ पनि उल्लेख गरेर देखिन कहाँ छ? दुवै आदर्श छ कि मन्त्री बन्नु हुँदैन कहीँ देखाएको छ? त्यो होइन होइन, त्यति पनि आदर्श संविधान देखाएको चाहिँ मैले ज्ञान पढ्दाखेरि कहीँ देखिन कहाँ छ? तपाईँहरूले पत्रकार जस्तो कि थोरै चोरीलाई मात्रै चोर भन्ने, ठुलो चोरीलाई चोर नभन्ने, के अरे ठुलो चोरीलाई मात्रै चोर भन्ने, थोरै चोरीलाई चोर नभन्ने। आदर्श संविधान कतिमा आचार संहिता सुन्नुहोस्, आचार संहिताको म कुरा गर्छु। आचार संहिता चाहिँ सबै चिज ती लेखेको भन्नु छैन। यसको कुरा छ
हामी लोकतन्त्रवादी सबै राजनीतिक दलहरूलाई पार्टीहरूलाई चाहिँ त एक ठाउँमा ल्याएर अगाडि बढ्न पनि हामी तयार छौँ र नेपाली काङ्ग्रेस एक्लै सिङ्गै पनि प्रतिस्पर्धाका लागि तयार छ। काङ्ग्रेस प्रतिस्पर्धाबाट आत्तिने तर्सिने पार्टी होइन, यसको आवश्यकता पनि छैन। हामी प्रतिस्पर्धा गर्न तयार छौँ। यो विश्व लोकतन्त्रको विश्व, अहिले संसारभरि लोकतान्त्रिक विचारले महत्त्व पाएको छ। लोकतान्त्रिक पद्धति व्यवस्था नै सबैभन्दा उचित व्यवस्था हो भन्ने आजको विश्वको मान्यता छ। काङ्ग्रेसले त्यो विचार बोकेको छ। त्यसकारण यो विचारको लडाइँ भएको हुनाले काङ्ग्रेस आफ्नो विचार जनतामा लगेर प्रतिस्पर्धा गर्न तयार छ। म यति आग्रह गर्न चाहन्छु। यो संविधानलाई कार्यान्वयन गर्ने हाम्रो अर्को राष्ट्रिय एजेन्डा हो। हामी यो राष्ट्रिय एजेन्डामा काम गरिराखेकै बेलामा अचानक अप्रत्याशित ढङ्गले एउटा नयाँ राजनीतिक दृश्य देखियो र त्यो भनेको के हो भने सरकारमा बसिराखेकै माओवादी केन्द्रले प्रमुख प्रतिपक्षसँग तालमेल गरेर पार्टी नै एकीकरण गर्ने सम्मको चाहिँ त उद्घोषका साथ उहाँहरू अगाडि बढ्नु भयो। त्यसले मुलुकको राजनीतिमा के असहजता ल्याए। त्यो असहजताका कारणले मन्त्री परिषद थोरै ठुलो बन्ने स्थिति बनेकै, यसलाई हामीले स्वीकार गर्नुपर्छ। तर एउटा विशिष्ट राजनीतिक परिस्थितिको सिर्जना भयो। र कस्तो राजनीतिक परिस्थितिको सिर्जना भयो त भन्दा सरकारमा काङ्ग्रेससँग जोडिएर बसेर राष्ट्रिय एजेन्डाका बारेमा अगाडि बढ्ने क्रममा प्रमुख प्रतिपक्षसँग नै पार्टी मिलाउने भनेर माओवादी जाने, तर फेरि सरकार नछोड्ने। बडो एउटा नैतिक प्रश्न पनि खडा भएको अवस्था रह्यो। सरकार पनि नचाहिने प्रतिपक्षसँग पार्टीसँग मिलाउने कार्यक्रमका साथ चाहिँ त अगाडि बढिसकेको एउटा विशिष्ट राजनीतिक परिस्थिति सिर्जना भएको हुनाले अरू राजनीतिक दलहरूलाई पनि समेटेर अगाडि बढ्नुपर्ने परिस्थितिका कारणले मन्त्री परिषद ठुलो भएको छ। मैले आचार संहिताका तर्फ प्रवेश गर्दिनँ, किनभने आचार संहिताका विपरीत यो कुरो होइन, त्यो चाहिँ त पुष्टि भइसकेको अवस्था छ। मैले त्यसो भए के ठुलो कुरो भएन। मैले भनिहालेँ नि त, सबै लोकतन्त्रवादीहरूलाई एक ठाउँमा राखेर अगाडि बढ्ने प्रयत्न पनि भएकै छ र काङ्ग्रेस चाहिँ त के भने यो निर्वाचनलाई सम्पन्न गरेर यो निर्वाचन सफल गरेर नेपाली काङ्ग्रेसले यो संविधान कार्यान्वयनको विषयमा जसरी हिजो संविधान बनाउने कुरामा चाहिँ त काङ्ग्रेसले नेतृत्व प्रदान गरेको थियो, अहिले संविधान कार्यान्वयन गर्ने कुरामा पनि काङ्ग्रेस नेतृत्व प्रदान गरेर अगाडि बढ्न चाहन्छ। संशोधन गर्ने एजेन्डा जुन माओवादीले बोकेको थियो, अब एमालेसँग तालमेल भइसकेपछि त्यो एजेन्डा के हो? माओवादीले त्यो एजेन्डा छाड्या हो कि एमालेले त्यो एजेन्डा बोक्या हो कि? त राष्ट्रिय एजेन्डामा मौन बसेर राष्ट्रिय एजेन्डालाई सम्बोधन नगरेर राष्ट्रिय एजेन्डाका बारेमा छलफल नगरिकन यहाँ कुरा के भइरहेका छन्, भाषण के भइरहेका छन् भने 2/3 मत ल्याउँछौँ। त्यसको अर्थ त के हो भने विचार इच्छा सत्तामा केन्द्रित छ, सरकारमा केन्द्रित छ, एजेन्डामा केन्द्रित छैन। अहिले यो तालमेलको एकै उद्देश्य के छ त भन्दा 2/3 मत ल्याउँछौँ, सरकार बनाउँछौँ। अनि राष्ट्रिय एजेन्डा के हुन्छ? संविधानको स्वीकार्यताको सवाल, संविधान संशोधनको सवाल के हो त? एमाले माओवादी केन्द्रले छाड्या हो कि एमाले त्यसलाई बोक्या भने जस्तै अरू राष्ट्रिय एजेन्डाहरूका बारेमा पनि मौन बसेर सत्ता केन्द्रित तालमेल भएको हुनाले यो तालमेल सत्ता प्राप्तिको स्वार्थमा आधारित छ। यो तालमेल धेरै लामो समय टिक्दैन, किनभने एजेन्डामा आधारित तालमेल होइन, यो सत्ता स्वार्थमा आधारित तालमेल भएको हुनाले यो तालमेलको धेरै भविष्य छैन भन्ने मेरो मान्यता छ, मेरो बुझाइ छ। यति भन्दै गठबन्धनले चाहिँ ठ्याक्कै कति ल्याउला सिट अनुमान गर्न? त्यो त जनताले परिणाम बताउँछ। तर पनि बहुमत आउन सक्छ कि नेपाली काङ्ग्रेस बहुमत ल्याउँछ। धन्यवाद। एउटा प्रश्न छ, जस्तो पार्टी प्रवेशकै कुरा, जस्तो विजय कुमारको सिधा पार्टी प्रवेश भइसकेपछि कृष्ण सिटौला कार्यक्रममा आउनु भएन, अर्थात् त्यहाँ पनि भित्र अलिकति विवाद र अलिकति गहिरो क्रियाकार्य नभएर त्यो पार्टी एकता हुँदैछ र विजय कुमार बसिदार आइसकेपछि काङ्ग्रेसका केही नेताहरू अलिकति विस्तारित हुने कि राजनीतिक हिसाबमा भन्ने चाहिँ एउटा डर पनि छ भन्छन्। त्यसको मनोविज्ञान खासमा के हो तपाईँ एउटा अर्को कुरो चाहिँ अस्ति प्रधानमन्त्रीजीले भाषण गर्दाखेरि, संसदमा भाषण गर्दाखेरि मन्त्रीहरूको चाहिँ सङ्ख्या घट्छ भन्नुभएको थियो। अब यसले चाहिँ माओवादीको मन्त्रीहरूलाई चाहिँ हटाउने सङ्केत हो कि के हो? भाइले राख्नु भएको
प्रश्नमा विजय कुमार गच्छेदारजी नेपाल लोकतान्त्रिक फोरम नेपाली कङ्ग्रेसमा एकीकरण भएको छ। नेपाली कङ्ग्रेसमा एकीकरण भएको छ, आएको छ पार्टी जसको नेता विजय कुमार गच्छेदार हुनुहुन्थ्यो। उहाँ काङ्ग्रेसको पुरानो नेता फर्केर आउनु भएको छ। यसमा चाहिँ त काङ्ग्रेसमा कुनै विवाद, यसमा कुनै अन्योल र काङ्ग्रेसभित्र कुनै असमञ्जसता छैन। भाइले भन्नुभएको जस्तो कुनै एउटा निश्चित कार्यक्रममा कुनै एकजना नेता अनुपस्थित हुनु भनेको आफ्नो कार्यव्यस्तताका कारणले र अहिले धेरै ज्यादा पार्टीभित्र चाहिँ त कामहरू गृहकार्यहरू गतिविधि भइराखेका हुनाले त्यो त्यस्तो अनुपस्थिति हो, कुनै त्यो राजनीतिक असहमतिका कारणले भएको अनुपस्थिति होइन। यसका बारेमा म प्रश्न गर्न चाहन्छु एउटा कुरा। अर्को कुरा, विजय काङ्ग्रेसमा आउँदाखेरि काङ्ग्रेसभित्र कोही नेता विस्थापित हुने, कसैले चिन्ता गर्नुपर्ने भन्ने खालको कुरा पनि छैन। उहाँ मैले भनिहालेँ काङ्ग्रेसकै पहिले नेता हो, उहाँलाई काङ्ग्रेसभित्र व्यवस्थापन गर्न झन् ज्यादा सजिलो हुन्छ। काङ्ग्रेसले विजय चिनाछ, विजयले काङ्ग्रेस चिनाछ। त्यस कारण यो एकदम नयाँ घटना कुनै हुँदैन। यसले कुनै नयाँ तरङ्ग पैदा गर्ने, नयाँ अप्ठ्यारो पैदा गर्ने हुँदैन। यो चाहिँ त एउटा स्वाभाविक रूपले जान्छ र यो पार्टीभित्र व्यापक छलफल भएर यो भएको कुरा हो। अर्को कुरा उहाँले राख्नु भएको प्रश्न मैले अघि पनि अलिकता निवेदन गरेँ। एउटा स्वाभाविक राजनीतिक कुरा भनेको के हो भने एउटा राष्ट्रिय एजेन्डालाई सम्बोधन गर्नका लागि नेपाली कङ्ग्रेससँग मिलेर सरकार बनाएको माओवादी केन्द्रले प्रमुख प्रतिपक्षमा रहेको एमालेसँग पार्टी समेत मिलाउने गरेर तालमेल गरिसकेपछि, त्यस्तो सम्झौता गरिसकेपछि एउटा अत्यन्त स्वाभाविक राजनीतिको कुरा के हो त भन्दा उहाँले सरकार छाड्दा उचित हुन्छ। यो राजनीतिक कुरा पनि हो, यो नैतिक कुरा पनि हो र अत्यन्त चाहिँ के भने राजनीतिको एउटा सामान्य गणित र सामान्य बुझाइको कुरा हो। सरकारमा एउटा पार्टीसँग बसेको छ र प्रतिपक्षी पार्टीसँग चाहिँ त पार्टी विलय गर्ने अथवा पार्टी मिलाउने सैद्धान्तिक सहमति गरिसकेपछि त्यसपछि फेरि सरकारमा पनि बसिरहेको छु, प्रतिपक्षमा पनि बसिरहेको छु भन्ने कुरा आफैमा यो लोकतान्त्रिक र एउटा सामान्य राजनीति भन्दा चाहिँ त फरक कुरा। त्यसो भएको हुनाले हाम्रो आग्रह के हो त भन्दाखेरि त्यही ढङ्गले चाहिँ त उहाँहरूले सरकारका बारेमा पनि निर्णय गर्दा उचित हुन्छ भन्ने हाम्रो कुरा हो। र त्यसै कुरालाई चाहिँ त के भनेपछि प्रधानमन्त्रीजीले व्यवस्थापिका संसदको पछिल्लो अन्तिम बैठकमा चाहिँ त त्यो विचारहरूलाई मैले भने रीतिले भन्नुभएको थियो हो, यही हो। यहाँ चाहिँ त कुनै राजनीतिक नैतिकताको कुरा, राजनीतिक सिद्धान्तको कुरा, लोकतान्त्रिक पद्धति र मान्यताको कुरा हुँदैन। जसरी पनि सरकारमा बसिराख्ने कुरा हो त्यसरी नै जसरी पनि सरकार बनाइहाल्नका लागि यो तालमेल गरिरहेका। यसले कुनै राष्ट्रिय एजेन्डालाई सम्बोधन गर्दैन।